हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा सधैँ विशेष भिडियो लिएर उपस्थित भइसकेको छु आज पनि है। सो यो मेरो हातमा स्यामसङको A50 मोडल रहेको छ। यो मोबाइलमा चाहिँ फाइनली लक लागिसकेको छ। स्यामसङको A50 लाई प्याटर्न अनलक कसरी गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब लागौँ भिडियोतिर। सबैभन्दा पहिला हामीले यो मोबाइललाई स्विच अफ गर्नुपर्ने हुन्छ। स्विच अफ गर्नको लागि यो मोबाइल स्विच अफ हुँदैन। सो हामीले यो भोल्युम प्लस माइनस अनि चाहिँ पावर की एकैचोटि दबाउनु पर्ने हुन्छ। यो स्विच अफ भइसकेपछि फेरि अन हुने बेलामा भाइब्रेटर दिन्छ। भाइब्रेटर दिने बित्तिकै हामीले फोन ओके। अब चाहिँ हामीले यो भोल्युम प्लस थिचिराख्नु पर्ने हुन्छ। केही समय हामीले होल्ड गरिराख्नु पर्ने हुन्छ भोल्युम प्लस। त्यसपछि रिकभरी मोड अन हुन्छ। ओके, देख्न सक्नुहुनेछ रिकभर प्रोजेक्ट भनेर आयो। ओके, यहाँनिर आयो यो टाइपको आइसकेपछि हामीले यहाँ विपमा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि यहाँ तल देख्नुहुन्छ स्विप टु फ्याक्ट्री रिसेट छ। यहाँनिर हामीले सर कुदाइदिनु पर्ने हुन्छ। अब चाहिँ यो फाइनली स्यामसङको A50 यो चाहिँ अलिकति फाल्टो तरिकाले यो रिसेट गर्नुपर्ने हुन्छ। हाम्रो यो फाइनली रिसेट भइसकेको छ। अब चाहिँ हामीले यहाँ देख्न सक्नु फ्याक्ट्री रिसेट कम्प्लिट भइसकेको छ, सक्सेसफुल। अब हामीले रिबुट सिस्टम गर्नुपर्ने हुन्छ। केही समय लाग्छ फोन अन हुनको लागि।